तागेर नि सर्वप्रथम यहाँ धर्मावलम्बी चलाउँछु। शुभ जन्मोत्सव मयङ्गुम औसीमाङ हाम्रो यो भन र हाम्रो सम्माननीय ज्यू उहाँको साथ नेम्बाङज्यू आजका विशिष्ट अतिथि छिमेकी जिल्लाबाट पाल्नुभएका प्रदेश सभाका भएका प्रतिनिधि भएका किराँत धर्मका विभिन्न तहका बुद्धिजीवी श्रद्धालु भक्तजनहरू परम पूजनीय किराँत धर्मगुरु 67 पावन अवसर विभिन्न ठाउँ श्रद्धाका यस पवित्र माङ्सेबुङमा उपस्थित र मलाई के कुरामा व्यापक रूपमा प्रचार गर्थ्यो रेडियो सञ्जालदेखि लिएर विभिन्नबाट हामी यो गुरु माङ्गे हामी सब हामी आह्वान गर्थ्यौँ निमन्त्रणा गर्थ्यौँ अधिक दुरी कायम गर्नु प्राचित यो कार्यक्रममा हामी धेरै बेला बसिया होला कि भन्ने हामीलाई डर लाग्थ्यो थियो र हामीले सोचेका छैनौँ रेडियो एफएमबाट पनि तर पनि एउटा भावले एउटा गुरु असीम एउटा आस्थाको सभ्य यहाँहरूको उपस्थिति देख्दा हामीलाई छ र यसको लागि म यो आज धन्यवाद ज्ञापन गर्दछु। हाम्रा केन्द्रबाट पाल्नुभए सम्मानित ऋषिज्यू विशिष्ट अतिथिज्यू लगायत आएका सम्पूर्ण अतिथिपूर्ण यहाँहरूमा म हार र आज हाम्रो प्रमुख अतिथिजीको एकदम अहिले देशको राजनीतिक अवस्था भएकोले एकदम हतारिनु भएको लामो समय लिन चाहन्छु मात्रै म चाहिँ के मात्रै के भन्न चाहन्छु भने आज कार्यक्रम हो र नमाग्दैन भने नेपाली शब्दमा उल्था चाहिँ हुँदैन है नमाग्ने धर्म संस्कारमा मात्रै छ र यस भावार्थमा नमाग्दैन भनेको चाहिँ शिव भन्ने बुझिन्छ माग्दैन शिव उठाउनु भनेको कुनै त्यस्तो होस् र त्यसमा कुनै किसिमको रोग गरेर माग्दैन र सिद्धि शक्तिको लागि कार्यक्रम यहाँ परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द आरोग्यता मङमा गुरुलाई पुरा गर्नको निमित्त हिसाबमा केही अवतार केही उहाँको अवस्था प्रयोगमा घोषित गरिसकेको थियो उत्तराधिकारलाई स्वीकार गरिरहेका छौँ हरेक वर्ष हामी र उहाँको नमागेना कार्यक्रमले सारा उहाँको भक्त जनचेला भुला मानव जाति र अर्को कुरा अब मैले यहाँनिर भन्नै पर्ने कुरा के छ भने यो राष्ट्रिय जनगणना पनि आइराखेको छ 2078 डेटको पहिलो हप्ता दोस्रो हप्ताबाट सुरु भइराखेको छ र राष्ट्रिय जनगणनामा हामीले चाहिँ हाम्रो धर्म के हो भनेर लेखाउने एउटा यो देशको एउटा राष्ट्रिय कार्यक्रममा आएको छ यो देश यो राष्ट्रिय कार्यक्रममा तपाईँ हामी सबैले सहभागिता जनाउनु पर्छ हामीले चाहिँ धर्मको महलमा किराँत धर्म लेखौँ जातिको महलमा लिम्बू लेखौँ भाषाको महलमा हामीले लिम्बू भाषै लेखौँ किनभने हामीलाई हिजो याखुङ हुँदाहुँदै पनि हामी लिम्बू भनेर राज्यले हामीलाई चिनेको छ रिकगनाइज गरेको छ र हाम्रो पुर्खौली भाषा चाहिँ हामीले मुन्डुम भनेर लेखौँ पुर्खौली भाषा चाहिँ हाम्रो मुन्डुम हो र यो मुन्डुम भनेको चाहिँ सबैभन्दा पुरानो प्राचीन भाषा हो यो मुन्डुम भनेको चाहिँ संस्कृत जस्तै हो संस्कृतबाट जसरी विभिन्न भाषा भाषीहरूको जन्म भएको छ त्यसरी मुन्डुमबाट धेरै भाषाहरूको विकास भएको छ र यो योबाट अलिकति तपाईँलाई के पनि भन्न मन लाग्यो भने यो पश्चिमी विद्वानीहरू जर्ज भ्यान्डेलले हाल भाषामा